हेलो एभ्रिवान, ब्रह्मास्त्र एकाडेमीमा यहाँलाई स्वागत छ। आज हामी ग्रेड 12 फिजिक्सको पिरियडिक मोसनको थर्ड न्युमेरिकल गर्न गइरहेको छौँ र क्वेसन यस्तो छ। अ सिम्पल पेन्डुलम 4 मिटर लङ स्विङ्स विथ एम्प्लिट्युड अफ 0.2 मिटर। कम्प्युट द भेलोसिटी अफ पेन्डुलम एट इट्स लोएस्ट पोइन्ट। कम्प्युट इट्स एक्सिलेरेसन एट द एन्ड अफ इट्स पाथ है। ओके, अब हामीले क्वेसनले के निकाल्दा भने हामीले भेलोसिटी है एट दि लोएस्ट पोइन्ट निकाल्दा भन्छ नि, एक्सिलेरेसन एट दि एन्ड अफ इट्स पाथ निकाल्न भनेको छ है। सो अब हामीले गिभन के छ सोल्युसन गिभन हामीले के दिएको छ भने हामीले 4 मिटर लङ स्विङ दिएको छ भनेपछि हामीले लेन्थ अफ पेन्डुलम दिएको छ है। लेन्थ अफ पेन्डुलम एल इज इक्वल्स टु 4 मिटर हुने भयो। त्यसबाट हामीले के दिएको छ एम्प्लिट्युड अफ 0.2 मिटर है। सो हामीले के दिएको छ एम्प्लिट्युड पनि दिएको छ। एम्प्लिट्युड आर इज इक्वल्स टु 0.2 मिटर हुने भयो। त्यसबाट हामीले के निकाल्नु छ भेलोसिटी है। भेलोसिटी एट इट्स लोएस्ट पोइन्ट निकाल्न भनेको छ। भेलोसिटी एट इट्स लोएस्ट पोइन्ट v इज इक्वल्स टु वाट। त्यसबाट एक्सिलेरेसन एट इट्स एन्ड पाथ है। सो एक्सिलेरेसन एट इट्स एन्ड पाथ भनेपछि ए हुने भयो। ए इज इक्वल्स टु वाट। सो नाउ अब हामीलाई के थाहा छ भने अब हामीले भेलोसिटी निकाल्नु पर्ने छ हो किन। भेलोसिटी अब एट इन्ट पाथ है भनेपछि हामीले के हुने भयो v इज इक्वल्स टु आर ओमेगा हुन्छ है। v इज इक्वल्स टु आर ओमेगा हुन्छ फर्मुला भनेको त। अनि त्यसबाट अब हामीले आर त हामीलाई दिएको छ तर हामीले ओमेगा त दिएको छैन। सो अब हामीले ओमेगा निकाल्नु पर्ने हुन्छ। सो अब हामीले ओमेगा निकाल्ने कसरी है। सो अब हामीले ओमेगा निकाल्ने फर्मुला छ। ओमेगा निकाल्ने फर्मुला के छ भने ओमेगा भनेको के हाम्रो 2πf हो किन। 2πf हो तर हामीले के दिएको छ फ्रिक्वेन्सी पनि दिएको छ। सरी यहाँ फ्रिक्वेन्सी पनि दिएको छैन होइन। भनेपछि फ्रिक्वेन्सी दिएको छैन भने अब हामीले एफलाई के टाइममा चेन्ज गर्ने। सो यसलाई टाइममा चेन्ज गर्दाखेरि के हुन्छ भने हाम्रो 2π/t हुन्छ। फ्रिक्वेन्सी भनेको 1/t हो है। तर यहाँ हेर्न सकिन्छ हाम्रो टाइम पनि दिएको छैन हो किन। सो अब के गर्ने होला त होइन। हामीले टाइमलाई के गर्न सकिन्छ भने हामीले त्यहाँ लेन्थ त दिएको छ नि त होइन। लेन्थ अफ पेन्डुलम त दिएको छ नि त हो। हामीले यो लेन्थ अफ पेन्डुलमबाट हामीले के निकाल्न सक्छौँ टाइम पिरियड निकाल्न सक्छौँ है। सो त कसरी निकाल्ने हो भने हाम्रो टी भनेको के हो भने लेन्थ अफ पेन्डुलम दिएको केसमा चाहिँ टी भनेको हाम्रो के हुन्छ 2π√L/g हुन्छ है। के हुन्छ अरे टी इज इक्वल्स टु 2π√L/g। एल भनेको लेन्थ अफ पेन्डुलम हो। जी भनेको एक्सिलेरेसन ड्यु टु ग्राभिटी है। सो हामीले यो युज गर्न सकिन्छ। सो अब हाम्रो के हुने भयो हाम्रो 2π त्यस पछाडि बाई 2π√L/g हुने भयो। अब 2π त क्यान्सल आउट हुन्छ। अब यसलाई हामीले के लेख्न सकिन्छ यसलाई हामीले √g/L पनि लेख्न सकिन्छ है। सो अब जी भनेको त्यो जी भनेको त हाम्रो 9.8 हुन्छ। त्यसबाट एल भनेको दिएको छ 4 दिएको छ है। सो हाम्रो ओमेगा भनेको कति आउने भयो। अब यसलाई हामीले सल्भ गऱ्यौँ भने यो भनेको 1.56 रेडियन पर सेकेन्ड आउँछ है। सो हाम्रो एङ्गुलर भेलोसिटी ओमेगा आयो। सो अब हाम्रो एङ्गुलर भेलोसिटी आइसके पछाडि अब हामीले के निकाल्न सकिन्छ भेलोसिटी एट इट्स लोएस्ट पोइन्ट है। v इज इक्वल्स टु आर ओमेगा। सो v इज इक्वल्स टु आर ओमेगा। अब आर भने त हामीलाई दिएकै छ 0.2 भनेर। त्यसबाट ओमेगा पनि हामीले निकालिसक्यो। कति निकाल्यो 1.56 है। यसलाई हामीले मल्टिप्लाई गरेर भने यसको एन्सर कति आउँछ 0.3 मिटर पर सेकेन्ड आउँछ है। सो हाम्रो भेलोसिटी एट इट्स लोएस्ट पोइन्ट आयो। अब यो आइसके पछाडि अब अर्को हामीले के निकाल्न हुन्छ एक्सिलेरेसन एट द एन्ड अफ इट्स पाथ है। सो अब एक्सिलेरेसन भनेको के हुन्छ फर्मुला एट द एन्ड अफ इट्स पाथ त्यसको भनेको हाम्रो आर ओमेगा स्क्वायर हुन्छ है। सो आर त हामीले दिएकै छ कति दिएको छ 0.2 दिएको छ। हामीले ओमेगा पनि निकालिसकेको छ 1.56 स्क्वायर हुने भयो। यसलाई हामीले सल्भ गऱ्यौँ भने कति आउँछ 0.5 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। सो दिस इज द एन्सर।